अन्ततः एकाएक भड्किएको राजावादीहरूको उग्र आन्दोलनले गर्दा काठमाडौँ तनावग्रस्त भएको छ भने विभिन्न क्षेत्रमा कर्फ्यूको आदेश समेत जारी भएको छ। यो सँगै राजावादीहरूको आन्दोलनलाई निस्तेज बनाउनको निमित्त उच्च सुरक्षा संयन्त्रको बैठक समेत यति बेला बसिरहेको छ। सरकारले आज काठमाडौँको तीनकुने क्षेत्रमा भएको निजी सम्पत्ति तोडफोड र सर्वसाधारणको घरमा आगजनी जस्ता अपराधी घटनामा पूर्व राजा ज्ञानेन्द्र शाहलाई जिम्मेवार समेत ठहर गरेको छ। यो सँगै पूर्व राजा ज्ञानेन्द्र शाह, दुर्गा प्रसाई लगायत उनका समूहका केही व्यक्तिहरू अब चाँडै नै पक्राउ पर्ने समेत आकलन गरिएको छ। तोडफोड र आगजनीको प्रारम्भिक जानकारीपछि उच्च सरकारी अधिकारीहरूले राजनीतिक तहमा तत्काल ब्रिफिङ गरेका छन्। सरकारले आगजनी, तोडफोड र निजी तथा सरकारी सम्पत्ति नोक्सानीको जिम्मेवार पूर्व राजा ज्ञानेन्द्र शाहलाई बनाउने भएको छ। घटनाबारे जानकारी लिएका एक मन्त्रीले बताएका छन्, आन्दोलन गर्न आऊ भनेर उक्साउने र हिजो मात्र निर्मल निवासमा नवराज सुवेदी तथा दुर्गा प्रसाईलाई बोलाएर निर्देशन दिने ज्ञानेन्द्र शाह नै हुन् भन्ने दुनियाँलाई थाहा भएको छ। आज भएको व्यक्तिगत सम्पत्तिको आगजनी, लुटपाट, प्रहरी सुरक्षाकर्मीमाथिको आक्रमण तथा हतियार खोज्ने जस्तो जघन्य अपराधको घटनाको जिम्मेवार ज्ञानेन्द्र शाह हुन्। सरकारले सम्भवतः राजनीतिक दलहरूसँग समेत छलफल गरेर उनलाई कानुनी कारबाहीको दायरामा उभ्याउने भएको छ। राजा ल्याउँछु भन्दै आन्दोलन चर्काउने दुर्गा प्रसाईदेखि अरू जो रहेका छन्, उनीहरू सबैलाई कानुनी दायरामा ल्याउन सरकारमाथि नागरिक दबाव बढेको पनि बताइएको छ। केही निर्णय तत्कालै हुन सक्ने समेत आकलन गरिएको छ। प्रहरीले तीनकुने बानेश्वर क्षेत्रमा भएका आगजनी, लुटपाट, तोडफोड र प्रहरीमाथि भएका आक्रमणका सबै भिडियोहरू यति बेला सङ्कलन गरिरहेको छ। सीसीटीभी फुटेज समेत सङ्कलन गरेर आजको घटनामा संलग्न सबै व्यक्तिको पहिचान गरिने समेत प्रहरीले जिकिर गरेको छ। राजावादी प्रदर्शनले सो क्षेत्रका निजी तथा सरकारी कार्यालयमा आक्रमण गरेको र अन्नपूर्ण पोस्ट दैनिक पत्रिकाको कार्यालयमा समेत ढुङ्गा हान्दै आगजनीको प्रयास गरेको प्रहरीले जनाएको छ। दुर्गा प्रसाई र उनको जमातले तीनकुने क्षेत्रमा अराजकता मचाएको प्रारम्भिक रिपोर्ट सार्वजनिक भइसकेको छ भने राजावादी भनेर चिनिएका राप्रपाका अधिकांश शीर्ष नेता आजको प्रदर्शनमा देखिएका थिएनन्। उनीहरूले अघिल्लै दिन अराजकताको सङ्केत पाएकाले नगएको दाबी राप्रपाका एक नेताले गरेका छन्। प्रसाईले अराजकता मचाएर गोली हान्ने अवस्था ल्याउने र त्यसपछि काङ्ग्रेस, एमाले र माओवादीका नेताहरूको घरमा जाने चेतावनी दिएपछि राप्रपा नेताहरू हच्किएका थिए। यसैबीच काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारीले तोडफोड, आगजनी र हिंसात्मक घटना गराउने व्यक्ति मात्र नभएर आयोजक र तिनका नेताहरूलाई पनि कारबाहीको दायरामा ल्याउने जिकिर गरेपछि यति बेला राजनैतिक वृत्त तरङ्गित भएको छ भने राप्रपा र पूर्व राजा समेत तरङ्गित भएका छन्। यति बेला सिंहदरबारमा सुरक्षा निकायका प्रमुखहरूको बैठक समेत सुरु भएको छ। तीनकुनेमा राजावादी प्रदर्शनकारीहरूको उग्र रूप देखिएपछि स्थिति तनावग्रस्त भएको भन्दै यति बेला उच्च सुरक्षा संयन्त्रको बैठक बसेको हो। अहिले सिंहदरबार स्थित गृह मन्त्रालयमा सबै सुरक्षा निकायका प्रमुखहरू भेला भएका छन्। प्रहरीले संयमता अपनाएकोले ठूलो दुर्घटना हुन नसकेको गृहमन्त्री रमेश लेखकले जिकिर गरेका छन्। लेखकले दुर्गा प्रसाईले प्रहरीलाई मार्ने उद्देश्यले गाडी चलाएको समेत टिप्पणी गरेका छन्। अब कसरी अघि बढ्ने भन्ने बारे गृहमन्त्री लेखकले सुरक्षा निकायका प्रमुखहरूलाई राखेर निर्देशन गर्ने जानकारी प्राप्त भएको छ। यति बेला राजावादी प्रदर्शनमा उत्रिएका व्यक्तिहरूले कोटेश्वर भाटबटेनीमा लुटपाट समेत गरेका छन्। राजावादी समूहको प्रदर्शन बिथोलिएपछि तितर-बितर भएका प्रदर्शनकारीहरूले भाटबटेनी सुपर स्टोरमा तोडफोड सहित लुटपाट मचाएको बताइएको छ। यसअघि सोही समूहले तीनकुने नजिकै आलोकनगर स्थित नेकपा एकीकृत समाजवादी पार्टी कार्यालयमा आगजनी गरेको छ। यो सँगै तीनकुनेमा प्रदर्शन गरिरहेका राजावादी समर्थकहरू पेरिस डाँडा अर्थात् नेकपा माओवादी केन्द्रको कार्यालयमा समेत आगजनीको प्रयास गरिरहेका छन्। दिउँसो आलोकनगर स्थित नेकपा एकीकृत समाजवादीको पार्टी कार्यालय अगाडि आगजनी भएको थियो भने उनीहरूले नेकपा माओवादी केन्द्रको पार्टी कार्यालयलाई समेत टार्गेट बनाएको बताइएको छ। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष समेत रहेका प्रवक्ता अग्नि सापकोटाले पार्टी कार्यालय तोडफोडको प्रयास गरेको जानकारी दिएका छन्। हामीले सूचना पाएका छौँ, बुझिरहेका छौँ, सुरक्षा संयन्त्रसँग समन्वय गरिरहेका छौँ, उनले जिकिर गरेका छन्। आज राजावादीहरूको आन्दोलनका क्रममा भएका विभिन्न घटना परिघटनाहरूलाई हेर्दा आन्दोलन बङ्गलादेशी मोडलमा गएको समेत विश्लेषण गर्न थालिएको छ भने विभिन्न ठाउँहरूमा लुटपाट हुने, ठूला पार्टीका कार्यालयहरू जलाउने, सञ्चार गृहहरू जलाउने लगायतका कार्यहरू सुरु भएपछि अब यो आन्दोलनले झनै अराजकतातिरतर्फ देशलाई लिएर जान्छ भन्ने विभिन्न विश्लेषणहरू समेत भइरहेका छन् भने सरकारले यस विषयमा ठोस कदम समेत चाल्ने भएको